राजनीति गर्ने भनेको समाज सेवा गर्ने हो, पद पाउनका लागि र राजनीति गरेर पद पाइसकेपछि आफ्नो आय आर्जनको खल्ती दोलखोर बन्ने बनाउनको लागि राजनीति गर्ने होइन। र मैले मलाई पनि के हो भन्दा पार्टी निर्माणकै चिन्ताको विषयले मैले अलिकति तितो कुरा भन्नै पर्छ। हिजो जुन ढङ्गले पार्टी चलेको थियो अब त्यो ढङ्गले पार्टी चल्नेवाला पनि छैन। हिजो जुन ढङ्गले पञ्चायतको विरुद्ध हामीले प्रजातन्त्र लडेर प्रजातन्त्र ल्यायौँ भनेर चाहिँ नेताहरूले जेल बसेको कहानी सुनाउनुहुन्थ्यो, अब आज त्यो कहानी चाहिँ नि सुन्नेवाला कोही पनि छैन। 46 सालमा बहुदल आएको, 40 सालमा जन्मिएको मान्छेलाई राजाले के गर्यो भन्ने थाहा छैन, अब त्यो कहानी सुनाएर अर्थ छैन। युग बदलिसकेको छ, त्यसो भएको हुनाले समय बदलिसकेको छ र नेताहरू पनि सच्याउनुपर्छ, कार्यकर्तालाई सच्याउनुपर्छ। जनताले खोजेको अहिले हेर्नुहोस् देशमा साँच्चै भन्ने हो भने देशमा तपाईँको चाहिँ नि जताततै भ्रष्टाचार व्याप्त छ, घुस नखाइकन काम हुँदैन, विभिन्न कुराहरू छन् देशमा सिस्टम नभएको कारणले। त्यसो भएको उनीहरूले पहिला सिस्टम बस्न पऱ्यो, सिस्टमलाई राखिदिन पऱ्यो, हाम्रा नेताहरूले त्यो कुराहरू उठाउनु पऱ्यो, जनताका आवाजहरू उठाउनु पऱ्यो। र खासै भन्नुपर्दा तारकेश्वर नगरपालिकामा र देशैभरि पनि केही न केही जनतासँग जोडिने विकास निर्माणका लगायत हरेक कुराहरूमा जनतासँग जोडिने पार्टीले योजना बनाउन पऱ्यो, नीति लिन पऱ्यो। मैले चाहिँ यो हाम्रो उपमहासचिव कमरेड र पोलिट ब्युरो कमरेड लगायत केन्द्रीय सेन्ट्रल कमिटीलाई मैले के आग्रह गरेँ भने सङ्गठन बन्छ, सङ्गठन बन्छ, तर हामीले जनताको आवाज छुने गरी, जनताको भावना बुझ्ने गरी, त्यसमा जे बोलिन्छ त्यो गर्ने गरी पार्टीले योजना ल्याउनु पर्यो।